नमस्कार, डीसी नेपालमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नेपालको मङ्सिर 4 गते हुने निर्वाचनमा राजनीतिक पार्टीका नेताहरूसँग र उम्मेदवारहरूसँग धेरै कुरा गर्ने गर्यौँ। तर एउटा बौद्धिक वर्ग र नेपाल सरकारको रक्षा मन्त्रालयको सचिव भइसकेर रिटायर हुनुभएका एकजना व्यक्तित्व जसले सुशासनको अभियानमा पनि सक्रिय भएर लाग्नुभएको थियो, उहाँले बिएससी पास गर्नुभयो नेपालबाट सुरुमा, त्यस पछाडि ल पढ्नुभयो, त्यस पछाडि प्रशासनिक विषयहरू पढेर उहाँ ब्याङ्कको अनुभव, त्यस पछाडि सरकारी जागिरमा आउनुभयो र लामो समय रक्षा मन्त्रालयमा बसेर काम गरेर राजीनामा दिएर छोडेर हिँड्नुभयो। उहाँभित्र नेपालमा सुशासन होस् र कर्मचारीलाई कसरी चलाउन सकिन्छ, कसरी अगाडि बढेर नेपालको विकास गर्न सकिन्छ भन्ने एउटा ठुलो अनुभवहरू छ। त्यस्तो व्यक्तिले आजको सन्दर्भमा जुन स्वतन्त्र र राजनीतिक पार्टी बिचमा जुन अहिले विभिन्न किसिमले प्रतिस्पर्धा भइरहेछ निर्वाचनमा, त्यसमा संसदीय प्रणालीमा कस्तो खालको उम्मेदवारलाई चुनावमा जिताउनु पर्छ त भन्ने कुरा उहाँको भनाइ, उहाँकै विचार र उहाँले गरेको अनुभवहरूमा भ्रष्टाचार रोक्नको लागि नेपालमा के गर्न सकिन्छ त, अथवा नेपालमा धेरै प्रधानमन्त्रीको नाम लिस्ट आइरहेछ, तीमध्ये कुन मानिसलाई किन प्रधानमन्त्री राख्नु आवश्यक छ त भन्ने विषयमा केन्द्रित र उहाँसँग कुराकानी गरौँ। सिटोलोजी, डिसी नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ रक्षा मन्त्रालयको सचिव भएर रिटायर्ड जीवनमा अहिले हुनुहुन्छ, त्योभन्दा पनि यहाँले विदेशमा गएर पनि जुन एमपिए पढ्नुभयो होइन, त्यसरी अरू नेपालको बिएससी गर्ने मान्छे भने ट्यालेन्ट भन्ने बुझिन्छ क्या, तपाईँको यसो फेस हेर्दा पनि अलिक दार्शनिक जस्तो देखियो नि वेशभूषा हेर्दा पनि। अब त्यो बिएससी गरेको त्यसो भए टर्न भएर वकालत पनि भयो भने के अरे ल पनि पढेको, यतातिर आएर फेरि प्रशासनको कुरा पनि गरेको, झन् रक्षा मन्त्रालयमा सहसचिव लामो समय सचिव पनि हुनुभएको, यति गर्दाखेरि यस्तो मान्छे चाहिँ त्यो हिरा खोज्दाखेरि भेटिन्छ भन्छ, हिरा खोज्न अलिक टाइम लाग्छ भने जस्तो नेपालको तपाईँ हिरा नै हो। तर अहिले नेपालको राजनीतिमा यो मङ्सिर 4 गतेको निर्वाचनले गर्दा हाम्रो देशका हिराहरू के भन्छन् त भन्ने कुरा आम मतदाताहरू सुन्न खोजिरहेछन्। यही सन्दर्भमा आज कुराकानी गरौँ। यो नेपालको मङ्सिर 4 गतेको निर्वाचनमा जुन राजनैतिक पार्टी र नो नट एगेन भनेर स्वतन्त्रलाई ल्याउनुपर्छ भन्ने बिचको घम्साघम्सी सोसियल मिडिया त्यसैले भरिएको छ, मिडिया त्यसैले भरिएको छ, यो बिचमा सही अवतरण के हुनसक्छ यहाँको विचारमा? अब अहिले धन्यवाद, बहुतै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। अब अहिले हामी सबै नेपालीहरूको, चाहे नेपाल स्वदेशमा बस्ने हुँ चाहे विदेशमा बस्ने हुँ, जुनसुकै पेसा र जुनसुकै किसिमका व्यवसायहरू गरिबसेका मान्छेहरूको पनि अहिले ध्यान चुनावमा खिचिएको छ र यो आवधिक चुनाव चाहिँ नै हो। अब बिचमा विभिन्न किसिमका राजनैतिक आरोह अवरोहहरू पार गर्दै यो विगतको योभन्दा अगाडिको संसदले आफ्नो कार्यकाल चाहिँ पुरा गर्यो, कार्यकाल पुरा गर्यो एउटा कुरा, तर कार्यकाल पुरा गर्यो भन्दैमा अब त्यसले चाहिँ नै बडो सहज ढङ्गले र चाहिँ नि एउटा राजनैतिक रूपमा चाहिँ नि एउटा परिपक्वता, आर्थिक समृद्धिका लागि चाहिँ एउटा मार्गचित्र र सामाजिक रूपमा चाहिँ एउटा सोसियल क्यापिटल निर्माण होस्, सामाजिक सद्भावको कुरा होस्, अर्थात् सामाजिक क्षेत्रमा गएका गरिने प्रगतिहरूको विषयलाई लिएर होस्, त्यो विषयमा चाहिँ फेरि पर्फेक्सन अर्थात् कुनै स्पष्ट मार्गचित्र चाहिँ नै भएर भिजनसहितको एउटा चाहिँ नै दीर्घकालीन योजनासहितको मुलुक अगाडि बढेको अवस्था चाहिँ छैन। यो अवस्था, यो परिवेशमा हाम्रो चुनाव हुन लागिरहेछ र एकातिर म भर्खरै हालसालै मात्रै म पूर्वी तराईतिर पनि केही 7-10 दिन मोरङ झापा सुनसरीतिर पनि यसो अवलोकन भ्रमण जस्तो गरेर आएँ। म कुनै पार्टीमा, राजनीतिक पार्टीमा सदस्य होइन, म आबद्ध छुइनँ, तथापि पनि एउटा चाहिँ देशको सचेत नागरिक भएको हैसियतले र एउटा लोकतन्त्रवादी प्रजातन्त्रवादी भएको हैसियतले, म अब रिटायर भइसकेपछि त स्वतन्त्र छु, हैसियतले यसो कुरा बुझ्ने र केही कुराहरू लागेको कुराहरू चाहिँ नै जनमानसमा गर्ने, आफ्ना साथीभाइ इष्टमित्र अब गाउँघर सबैसँग गर्ने, विद्वत्वर्गहरूसँग पनि बसेर केही सेयरिङहरू गर्ने, विचारको आदान प्रदान गर्ने भन्ने पनि उद्देश्य लिएर म चाहिँ गएको थिएँ र त्यो अवस्था त्यहाँ मैले बुझेको कुरा
र मैले यो बीचको पिरियडमा बुझेको अवस्थामा के छ भने मुलुक चाहिँ नि ज्यादै नै एउटा गम्भीर एउटा संकटै भनौं को अवस्थाबाट गुज्रिरहेको छ यो संकट कुन मानेमा भने राजनीतिक रूपमा चाहिँ नि एउटा हामीले दुई दुई पल्ट संविधान सभा गर्यौं र दुई दुई पल्ट हामीले चाहिँ नि धेरै खर्च गरेर खरबौंको खर्च भनौं न अब सबै जोड्ने हो भने र झन्डै 8-10 वर्षको समय पनि हामीले बीचमा लियो गरे गरेर 8-10 वर्षको समय लिएर हामीले जुन चाहिँ नि नेपालको संविधान चाहिँ एउटा लेख्यौं र त्यसपछि चाहिँ अब राजनीतिक रूपमा हामी हाम्रो समस्या समाधान भयो किनभने संविधान सभाले संविधान बनाउने भन्ने 7 सालदेखिका कुरा त्यसको चाहिँ नि अब निरूपण भयो र मुलुकले अब राजनीतिक रूपले चाहिँ निकास पायो अब आर्थिक समृद्धिको कुरा हो र सामाजिक रूपान्तरणको कुरा हो तर यही भन्ने कुरा जुन थियो त्यो कुरामा चाहिँ नै अल्मलिरहेछ त्यो हजुरले भन्नुभयो नि राजनीतिक निकास पायो भन्नुहुन्छ तर माओवादीको घोषणापत्रमा कार्यकारी राष्ट्रपतिको कुरा गरेको छ हैन अहिले हेर्नु सुनाब मैले आए भने हैन तब राजनीतिक निकासकै पाए मैले म भन्दै छु पायो पाउँछ भन्ने हाम्रो एजम्पसन थियो एजम्पसन म भन्दै छु तर पाएन भन्दै छु मैले अझै पनि राजनीतिक निकास किन पाएन भन्दै यहाँ चाहिँ नि जुन संविधानमा जुन मूलभूत किसिमका चाहिँ नि जुन कुराहरूलाई चाहिँ संविधानले आफ्नो विशेषता मानेको छ केही कुराहरूलाई र जुन किसिमको संविधान हामीले लेख्यौं र विशेषता मानिएको छ र जस्तो किसिमको चाहिँ नि गन्तव्यको कुरा गरिएको छ जस्ता किसिमका संरचनाहरू भित्र बनाइएका छन् ती सबै कुराहरूलाई हेर्दाखेरि यो चाहिँ नि मुलुक चाहिँ नि खर्चालु भएको एउटा कुरो खर्चालुमा संहिता चाहिँदैन भन्न थालिसकेको र विभिन्न किसिमका धेरै आयोगहरू मात्रै समावेशिता राम्रो कुरो शब्दमा यसको स्पिरिटमा राम्रो कुरो तर त्यसका पनि डिमेरिटहरू त्यसले चाहिँ नि एउटा चाहिँ नि मेरिट सिस्टमलाई चाहिँ त्यसले हाम्रो प्रतिस्पर्धी क्षमता र मेरिट सिस्टमलाई त्यसले गर्ने केही असरहरू इत्यादि कुराहरूको हिसाबले हेर्दाखेरि राजनैतिक रूपमै पनि मुलुक चाहिँ नि अल्मलिएको जस्तो र अझै पनि यसले चाहिँ नि एउटा ग्राउन्ड क्लियर नगरेको जस्तो पनि एउटा परिवेश चाहिँ हामी देख्छौँ हजुर कसले अल्मलायो त राजनीतिलाई अब यसमा नेपाली नेताहरूले अथवा विदेशीहरूले यसमा यस्तो छ पहिलो कुरो त जुन हामीले पृष्ठभूमि हेर्नुपर्छ वास्तवमा भन्यो भने जुन पृष्ठभूमिमा नेपालमा जुन किसिमको परिस्थिति परिवेश जुन किसिमको कुरा भनिएर चाहिँ नि जस्तो किसिमले चाहिँ माओवादीको चाहिँ विद्रोह भयो र त्यसमा जति किसिम जस्ता किसिमका उतार चढावहरू भोग्दै आइयो र अन्तिममा त्यसको सेटलमेन्टमा आइपुग्दाखेरि जस्ता किसिमका परिवेशहरू निर्माण भए ती कुराहरूमा हेर्दाखेरि एउटा एक किसिमको बाध्यात्मक अवस्थाहरू सिर्जना भए कतिपय अवस्थामा हजुर र ती बाध्यात्मक अवस्थाहरूले एकातिर जानुपर्ने अर्कोतिर डोर्याएको अवस्थाहरू पनि देखा परे भनेपछि यो सबैको निकास अघि मैले पहिलो क्वेसनमा फेरि म फर्किने यो सबैको निकासको उपाय के छ किन स्वतन्त्र एकातिर स्वतन्त्र भन्दैछन् संसदीय व्यवस्थामा के अरे मन्त्री परिषद गठन गर्दा स्वतन्त्रको भूमिका त्यहाँ एकदम गौण छ तर फेरि राजनीति पार्टीहरूसँग पनि वाकदिक्क भएका छन् यस्तो अवस्थामा मतदाताहरूले माध्यमबाट के अपनाउने त्यो उपाय त बताइदिनुहोस् न अब यसमा मैले अलिकति अगाडिको कुरामा एउटा सानो कुरो थपेर म त्यता लाग्छु त प्लिज के छ भने राजनीतिक रूपमा चाहिँ नि अब सेटलमेन्ट भयो भन्दाखेरि अझै पनि एउटा कन्फ्युजनको सिचुएसन र मुलुकमा चाहिँ नि बोझिलो भएको राजनीतिक प्रणाली नै एक किसिमको एउटा बोझिलो भएको र त्यसले मुलुकलाई लामो समयसम्म लिएर गएर दिशाबोध गर्न सक्छै सक्दैन भन्ने कुरामा क्वेसन मार्क लागिरहेको जस्तो अवस्था एउटा र अर्को कुरा यो कालखण्डमा जुन नेताहरू हामीले भोगिरहेछौँ लिडरहरू जो 70 वर्ष नाइसकेका अर्थात् अलमोस्ट 70 वर्षमा पुगिसकेका बराबर प्रधानमन्त्री धेरैपल्ट प्रधानमन्त्री भइसकेका नेताहरू हामीले बिहोरी रहेको छौँ र ती नेताहरूको कार्यशैली तिनीहरूको सोच तिनीहरूको भिजन तिनीहरूको दक्षता तिनीहरूको चाहिँ योग्यता हेर्दाखेरि एउटा निराशा मात्रै हात लागेको अवस्था छ र फेरि बारम्बार तिनै मान्छे चुनिने फेरि पटक पटक अहिले पनि हेर्दाखेरि केही दुई तिनजना मान्छेभित्रबाट चारजना मान्छेभित्रबाट प्रधानमन्त्री हुने चाहिँ हामीले सिनारियो चाहिँ एक किसिमको देखिरहेछौँ एउटा र अर्को कुरो मुलुकलाई यति धेरै खर्च गरेर एउटा राजनीतिक रूपमा हामी चाहिँ अब सेटलमेन्टमा गयौँ भनेको अवस्थामा आर्थिक समृद्धिमा जानुपर्ने विषयमा मुलुक चाहिँ एउटा भ्रष्टाचारको चाहिँ एउटा चाहिँ भुमरीमा फसेको त्यो पनि कस्तो भने भ्रष्टाचार पनि हुने अनि त्यसको हल्ला पनि हुने फेरि भ्रष्टाचार भयो भनेर तर त्यसको निरूपण नहुने कसले भ्रष्टाचार गर्यो किन गर्यो त्यसलाई सजाय के हो भन्ने कुरा चाहिँ फेरि सेटलमेन्टमा नआउने
एक किसिमको एउटा कस्तो यसलाई एउटा विशेष चाहिँ एउटा चाहिँ नि सर्कल एउटा साइकलमा फसेको छ कन्ट्री भनी सबै एभ्रीबडी स्पिक्स अबाउट करप्सन सबैले बोल्छन् भन्छन् इभन अहिले सत्तामा बस्नेहरू जो करप्सन उनले पनि करप्सन यो मुलुक चाहिँ नि सुशासन चाहिन्छ यहाँ भ्रष्टाचार छ भन्छन् बाहिर निस्केपछि सत्ताबाट तर सत्तामा पुगिसकेपछि फेरि उनीहरू आफै नै चाहिँ दोहनमा लाग्छन् र एउटा परिवारवाद एउटा भ्रष्टाचार एउटा अकर्मण्यता असक्षमता अब संसार कहाँ पुगिसक्यो हेरौँ त एउटा चाहिँ हाई टेक्नोलोजीको जमाना छ मान्छे युथहरूको जमाना छ बेलायतमै पनि त्यत्रो 42 वर्षको एउटा ऋषि सुनक जस्तो मान्छे प्रधानमन्त्री भएको छन् अब यो परिवेशमा यो कुरा गरिरहँदाखेरि अरू देशको प्रधानमन्त्रीको कुरा भन्दा पनि नेपालकै कृष्णप्रसाद कोइरालाका 3 छोराहरू नेपालको प्रधानमन्त्री भए मातृका कोइराला गिरिजाप्रसाद कोइराला होइन बिपी कोइराला तर उहाँको बुबाको पेसा जुन थियो नि जुन तपाईँले थाहा छ माडरदेखि लिएर झापासम्मको त्यो बोर्डरको धान यता जुन जान्थ्यो धानको जुन उहाँले ठेक्का लिनुभएको थियो त्यहाँ ट्याक्स उठाउने कुरा त्यो धान पहिले धान भारत सप्लाई हुन्थ्यो नेपालको त 3 छोरा प्रधानमन्त्री हुँदा पनि धान यताबाट उता सप्लाई गर्न छोडेर अब उताबाट यता आउनु थालेको छ त्यो काम त रोकिदिनु सकेनन् भनेदेखि कि नेपाल विदेशीको प्रभावले गर्दा नेपाल कमजोर भएको हो त भनेदेखि होइन त यसले अब यसमा यस्तो छ अब के छ भने हामीले आज एक दिनको अर्थात् 1 2 5 परिवेशबाट यो यस्तो भएको छैन यसलाई हामीले चाहिँ हेर्ने हो भने हामी जनता आशावादी हुँदा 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 निराशामा गएको अवस्था छ र त्यतिबेर जुन बेलामा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री त्यतिबेर नेपालको राजनीतिक अवस्था अर्कै किसिमको मुलुकको परिप्रेक्ष्य अर्कै किसिमको र विकासको मोडेल अर्कै किसिमको विकासका चाहना फरक किसिमका मान्छे जनताका पनि एक्सपेक्टेसन चाहनाहरू हुन्छन् नि आकाङ्क्षाहरू र प्राथमिकता भनौँ न फरक किसिमका थिए र त्यतिबेर के थियो भने नेपालमा राजतन्त्र पनि थियो कुनै बेला सक्रिय राजतन्त्र थियो कुनै बेलामा प्रधानमन्त्री र अर्थात् मन्त्रीमण्डल राजा मिलेको अवस्था पनि थियो र त्यो बेग्लै किसिमको कालखण्ड इतिहास थियो तर यसको मतलब अहिले हामी अहिलेको अवस्थामा आइपुग्दाखेरि हामीले कस्तो गोरेटो हुँदै आयौँ हामी त्यो महत्त्वपूर्ण छ कि किन महत्त्वपूर्ण छ भने 15 मुलुक कसरी अल्मलियो 15 17 अब 17 चुनाव भएर चाहिँ नि जुन सरकार आयो 17 त कु भएको 15 चुनाव भएर जुन आयो जुन 2 पिरियड त्यो त इतिहास त हामीले पढाएको छौँ नि त्यसमा त्यतिबेर राजा महेन्द्र र बिपी कोइरालाको बिचको चाहिँ नि जुन एउटा द्वन्द्व एउटा कन्फ्लिक्ट पर्सनालिटी भनौँ या अरू भनौँ योजनाकै हुनसक्छ अर्थात् छिटो विकास गरौँ भन्ने पनि राजा महेन्द्र लागै हुनसक्छ बिपीले ढिला गरे भनेर अर्थात् तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म दुईजनालाई राजा महेन्द्रलाई पनि बिपीलाई पनि म उत्तिकै बराबरी आदर गर्छु फेरि गर्छु फेरि त्यतिबेर तर अब अहिले फेरि चुनावकै प्रसङ्गमा हामी आउँ जस्तै के छ भनेदेखि पहिलेको सिनियर हेर्दै जाँदाखेरि पहिले पनि आपसमा टकराव भयो त्यो पनि राजनीतिक सिद्धान्त त थियो अहिले त यो गठबन्धनले गर्दा अथवा स्वतन्त्रको हाउगुजीले गर्दाखेरि राजनीतिक सिद्धान्तको आधारमा भोट माग्न गयो भने त अब जनताले दिँदैनन् भन्ने कुरा पो भएको छ त राजनीतिक सिद्धान्तको स्तर त घट्यो नि त अहिले त अब यो राजनीतिक सिद्धान्त घटेको अथवा तपाईँले हेर्नुभयो भने राप्रपाले एमालेलाई भोट हाल्ने एमाले राप्रपालाई भोट्ने सिद्धान्त त मिल्दैन त काङ्ग्रेसले हँसी हतौडालाई हाल्ने हँसी हतौडाले रुखलाई हाल्ने यो पनि सिद्धान्त मिलेन सिद्धान्त त अब बिस्तारै सिला खोज्ने बेला भइसक्यो भन्छन् नि त अब जो बौद्धिक वर्गहरूले यसलाई चाहिँ कसरी हेर्नु हो अब यो महत्त्वपूर्ण पोइन्ट हो अहिलेको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो अलिकति टाइम अलिकति म यसमा भन्छु यो किन आयो त यो परिस्थिति अब भन्दाखेरि जनताका आकाङ्क्षाहरू राजनीति नेताहरूले नै बढाइदिएका हुन् धेरै वास्तवमा जनताले धेरै चिज खोजेको पनि थिएन पञ्चायत कालमा पनि अब पञ्चायतले यो गरेन त्यो गरेन राजाले यो गर्यो निरङ्कुशता भयो स्वतन्त्रता भएन आर्थिक विकास पनि कमजोर अवस्थामा भयो अर्थात् रोडम्याप राम्रो भएन मुलुकले चाहिँ कोल्टे फेर्न सकेन भनेर विरोध गरेर 46 आन्दोलन भएर आयो त्यसपछि मान्छेले अब रामराज्य हुन्छ अब त धेरै जेलनेल भएका नेताहरू अब गणेश मानसिंह त्यति बेलाको परिप्रेक्ष्यमा बिपीको त अगाडिको कुरा हो अब त्यो अलिकति हामीले हल्का भन्यौँ अब गणेश मानसिंह कृष्णप्रसाद भट्टराई मनमोहन अधिकारी गिरिजाप्रसाद कोइराला नि भनौँ या अर्थात् त्यसपछि अब कम्युनिस्ट पार्टीभित्र पनि मदन भण्डारी छोटो समय देखा परे इत्यादि आउँदाखेरि के थियो भने मान्छेमा एउटा ठुलो एक्सपेक्टेसन थियो के एक्सपेक्टेसन थियो भने अब यी नेताहरू भरे धेरै जेलनेल भएका धेरै किसिमका चाहिँ परिवेश बुझेका राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरू बुझेका आए अब यिनीहरूले मुलुकको लागि काम गर्छन् भन्ने थियो तर के भयो भने त्यो बिचमा पनि इन्ट्रा पार्टी द्वन्द्व बढी भयो काङ्ग्रेसको भने सुरुमा कि एउटा पर्सनालिटी क्लास एउटा आफ्नो किसिमको एउटा ऊ भएर चाहिँ एउटा
सैद्धान्तिक भन्दा पनि त्यतिबेरको परिप्रेक्ष्यमा पनि एउटा इन्ट्रा पार्टी एउटा राइवलरी चाहिँ बढेर गयो स्वार्थको राइवलरी त्यो पनि फेरि धेरै त्यो हामीले हेर्दा देख्छौँ हिजोको र त्यो हुँदै आउँदाखेरि के भयो भने मान्छेले चाहिँ नेतालाई होइन यी नेता त हाम्रा एकदम ठिक हुन् नि भन्ने उनीहरूले चाहिँ आचरण चाहिँ नै बिगार्दै जाने म नाम लिन्न त्यो हुँदै हुँदै गएपछि कसैले छोड्नुभयो कोही रहनुभयो त्यसपछि के भयो भने एक किसिमले एउटा सिद्धान्तको निष्ठाको आदर्शको एउटा नीतिको एउटा प्रोग्रामको योजनाको राजनीति हुन छोड्यो अब सत्ता कसरी प्राप्त गर्ने र आफ्नो परिवारलाई कसरी उठाउने परिवारलाई राजनीतिमा कसरी इन्ट्रोड्युस गरेर त्यसलाई प्रमोसन गर्ने प्रमोट गर्ने कुर्सीमा शक्ति केन्द्रमा पुर्याउने र कसरी चाहिँ नि के भनेदेखि शक्ति आर्जन गरिरहने भन्ने सिलसिलामा त्यो चाहिँ फेरि घोषणापत्र सङ्कल्पपत्र जे भनौँ तिनीहरूमा उल्लेखित विषयवस्तुलाई टेकेर आधार मानेर होइन त्यो चुनावभरि त्यो घोषणापत्र त्यो पनि अब त पढ्न पनि छोडे कसैले त्यसो त्यो त एउटा औपचारिकता त्यो बिरालो बान्ने यस्तो श्राद्धमा कि अब एउटा घोषणापत्र सङ्कल्पपत्र निकाल्ने भने निकाले सिद्धियो अब अहिले त गाउँघरमा मैले के देखाएको छु गाउँमा गएर हेरेँ भने नो बडी स्पिक्स अबाउट घोषणापत्र कसैले पनि त्यो घोषणापत्र फर्केर पनि हेर्दैन ठकपत्र भन्न थाल्छ अब म त्यो त्यसलाई भन्छ तर कस्तो परिस्थिति सिर्जना भयो भने राजनीति जसरी सञ्चालित हुनु पर्थ्यो अघि यहाँले भन्नुभयो नि जुन सिद्धान्तको कुरो आदर्शको कुरो नैतिकताको कुरो निष्ठाको कुरो अनि हिजोका नेताहरूले गरेका आचरणहरूलाई हेरेर त्यो किसिमको एउटा फलो गर्ने कुरो त्यो छैन राजनीति पेसा भयो अब जस्तो हामीले देखिरहेछौँ नि राजनीति त कस्तो भयो भने व्यापारीहरूको डनहरूको माफियाहरूको यो चाहिँ के भन्छ ठेक्कापट्टा गर्ने मान्छेहरूको अब धेरै धनी मान्छेहरूको अब उनीहरूले के गर्ने भयो भने उनीहरू दुई किसिमको उनीहरूको अहिले भूमिका छ एउटा चाहिँ उनीहरूलाई चलाउने पनि अनि आफू पनि प्रवेश गर्ने आफू पनि नेता बन्ने अरूलाई नेता बनाउने त्यसले गर्दा त्यसले सुन्नु अब मैले अघि यहाँले जुन प्रश्न राख्नुभयो किन यो कुरो भयो भनेर जुन आउनुभयो अहिले चाहिँ अब व्यक्ति स्वतन्त्र पनि आयो अब म यहाँ आउँदैछु र इत्यादि भएकोले गर्दा मान्छे के भयो भने राजनीति त वास्तवमा राजनीति गर्नेले नै चलाउने हो वास्तवमा अरू पेसाका मान्छे आफ्ना आफ्ना पेसामा लाग्नुपर्ने हो अहिले हेर्नु त विभिन्न पेसाका मान्छे चाहिँ अब व्यापारीहरू त आका थिए त उनीहरू आफ्नो शैलीमा अब अरू पेसाका मान्छेहरू पनि राजनीतिमा आउनुपर्ने एक किसिमको बाध्यात्मक अवस्था पनि सिर्जना भयो सिर्जना भएर पुराना जुन हामीले एउटा पुराना पार्टी खारिएका पार्टी नेतृत्व दिन सक्ने व्यक्तिहरू भएका पार्टी भनेर चाहिँ जुन दुई तिनवटा पार्टीहरूलाई चारवटा पाँचवटा कति पार्टी छन् मुख्य चाहिँ नेपाली काङ्ग्रेस एमाले त्यसपछि माओवादी भनौँ त्यसपछि अब मधेसवादीहरू भनौँ त्यसपछि अहिले आएका नयाँ भनौँ होइन विभिन्न पार्टीहरू छन् अहिले नयाँ पनि छन् अब यिनीहरू छन् तर के भयो भनेदेखि सबै डगमगाए अब सिद्धान्त छोडे सिद्धान्त छोडेपछि अब सत्तामा कसरी पुग्ने योभन्दा अगाडि नि अगाडिकै चुनाव हेर्नु न कम्युनिस्ट पार्टीहरू मिलेर झन्नै दुई तिहाईको चाहिँ बहुमत ल्याए अब यता चाहिँ नि प्रत्यक्षको मात्रै हेर्ने हो भने त दुई तिहाई थियो समानुपातले गर्दाखेरि त्यो अलिकति दुई तिहाई चाहिँ नै घटाइदिएको छ अब हेर्नु त्यत्रो ल्याएको खोइ थाम्न सक्यो थेग्न सक्यो किन भन्नु त त्यहाँनिर कुनै सिद्धान्तको व्याख्या गरेर सिद्धान्तको बहस भएर अर्थात् ल मार्क्सवाद नै मान्ने ल साम्यवाद नै मान्ने तर त्यसमा यसो छ प्रचण्डजीको जुन 18 उदय 19 उदय जुन बम हेडक्वार्टरमा बम ब्लास्ट भन्नुभएको थियो नि उहाँले त्यसको एक नम्बर बुदामै के थियो भनेदेखि हामी समाजवाद उन्मुख भएर यो अलिकति साम्यवादको ढाँचाको समाज वैज्ञानिक समाजवाद जान खोजेको तर केपी ओली प्रधानमन्त्रीजी चाहिँ त्यो समाजवादको कुरै सुन्न नचाहेर सैद्धान्तिक रूपमै उहाँहरूले जुन बहुत जनताको बहुदलीय जनवाद र नौलो जनवाद बिचमा गरेर जनताको जनवाद ल्याउने भन्ने खोज्दाखेरि जनताको बहुदलीय जनवादप्रति मन परेन त्यही भएर उनीहरूको क्ल्यास भएको भन्ने कुरा त्यहाँ लेख्नुभएको छ तर मैले भन्न खोजेको अब के आयो भनेदेखि चुनावको बेलामा त्यो त एउटा के अरे बहाना थियो कसरी फुट्नुपर्ने थियो कसरी उसलाई तह लाउने भन्ने भयो त्यो गरे तर यहाँ अहिले के छ भने युवालाई अगाडि ल्याउनुपर्छ भनेर बालेन र हर्क साम्पाङ आइसकेपछि स्थानीय चुनावमा संसदीय उसमा पनि युवालाई ल्याउनुपर्छ भनिसकेपछि अब यहाँले बताइदिनुहोस् त्यो युवाहरू पार्टीभित्रको युवा ल्याउने कि स्वतन्त्र युवा ल्याउने कसलाई ल्याउँदा उपयुक्त हुन्छ अब यस्तो छ अब के छ भने नेपालको राजनीतिलाई आजका दिनमा आइसक्दा पनि हामीले गएर हेऱ्यौँ भने नगर क्षेत्रको सहर क्षेत्रको राजनीतिको एउटा बेग्लै खालको अलिकति प्याटर्न छ एउटा र गाउँको अहिले पनि अलिक फरक किसिमकै प्याटर्न छ जस्तो यहाँ बालेन र धरानमा हर्क साम्पेन जित्न के छ भने त्यो धरान पनि नगर एरिया यो पनि नगर एरिया भयो तर अन्त चाहिँ अलिकति
परिवेश अलि फरक छ यहाँ के छ भने युवाहरू पनि बढी छन् पढा लेखा मान्छेहरू पनि बढी छन् र के छ भने यहाँ राजनीति रूपमा राजनीति बुझ्ने मान्छेहरू पनि धेरै छन् र यहाँ त्यो त्यो हुनेबित्तिकै के हुन्छ भने पार्टीहरूको कर्मण्यता भएन अकर्मण्यता भयो भने छिटै फ्रस्ट्रेसन पनि हुन्छ यहाँ किनभने त्यो फ्रस्ट्रेसन हुने ग्रुप पनि समूह पनि यहाँ ठुलो छ तुरुन्तै उनीहरूले चाहिँ गुण र दोषको आधारमा विश्लेषण गरिरहेका हुन्छन् र के छ भने म त अहिले पनि के भन्छु भने राजनीति मैले दुई तिनवटा कुरा भन्छु मैले अहिलेसम्म बुझेको हिसाबले राजनीति राजनीतिक पार्टीले नै चलाउने हो नेतृत्व नेताले नै गर्ने हो ती ने त्यही राजनीतिक पार्टीको नेताले राजनीति सङ्घलियो भने मात्रै अरू नीति सङ्घलिन्छ समृद्धिको लागि पनि पहिलो शर्त राजनीति सुध्रिनुपर्छ मुहान नै सफा हुनुपर्छ नेता नै क्लिन हुनुपर्छ र अहिले त फेरि के हुनुपर्छ भने पुरातन क्लासिकल टाइपका नेता छन् नि जुन अहिले हाम्रै भूतपूर्व प्रधानमन्त्रीहरू अक्सर सबै अब यिनीहरूले साँच्चै भन्ने हो भने मैले भन्छु राम्रोसँग चाहिँ नि कम्प्युटर र मोबाइल चलाउन पनि जान्दैनन् अहिलेको सत्य कुरा अब यिनीहरूलाई चाहिँ नि अहिलेको टेक्नोलोजीसँग यिनीहरू अभ्यस्त पनि छैनन् र संसार कहाँ पुगिसक्यो डेभलपमेन्टको खाका कसरी कोर्नुपर्छ भिजन के हो भन्ने कुरो पनि थाहा छैन त्यही राजनीतिक गठजोडको आधारमा चाहिँ नि सत्तामा कसरी पुग्ने र कसरी आफ्ना मान्छेहरूलाई त्यहाँ पुर्याउने अझ गुटलाई पुर्याउने म ए उस ऊ भनेर नाम लिन्न तर 70 वर्ष उमेर नआएका र भूतपूर्व प्रधानमन्त्री भइसकेकालाई एउटै बास्केटमा हालेँ मैले एउटै बास्केटमा हालेँ र यो मुलुकले अब फेरि त्यस्तै नेतृत्व चयन गर्ने हो भने म भन्न सक्दिनँ यो मुलुकको दुर्भाग्य नहोस् तर त्यसो भए तपाईँले भन्नु दुर्भाग्य हुन्छ भने अहिले प्रधानमन्त्रीको नामै क्लियर भन्छु प्रधानमन्त्रीलाई चर्चा हुने नेकपा एमाले पार्टीगत निर्णय गरेरै हाम्रो पार्टीको नेतृत्वबाट प्रधानमन्त्रीको रूपमा केपी ओला अगाडि सारेर चुनावमा आएको भनिसके बाबुराम भट्टराईको कुरा सुन्यो भने अब अबको प्रधानमन्त्री भनेको प्रचण्ड भनिसके नेपाली काङ्ग्रेसभित्रै शेरबहादुर देउवाले आफूलाई त भनेका छैनन् तर नेपाली काङ्ग्रेस प्रवक्ताले अबको प्रधानमन्त्री शेरबहादुर देउवा भनिसके तर गगन थापाले पनि अबको प्रधानमन्त्री म भन्ने हुनुहुन्छ त्यस पछाडि तपाईँले डाक्टर शेखर कोइराला जसले महाधिवेशनमा आफ्नो हाइटलाई ठ्याक्क बढाउनु भयो काङ्ग्रेसको उहाँले पनि के भन्नु भने अब म पार्टीको सभापति होइन अब म प्रधानमन्त्रीको लाइनमा हो भनिसक्नु भएको छ हिजो अस्ति प्रकाश मान सिंहले पनि म प्रधानमन्त्री है भन्नुभयो त्यस पछाडि शशाङ्क कोइरालाले पनि हिजो भर्खर हिजो दुई दिन भयो उहाँले पनि म त प्रधानमन्त्रीको दावेदार पो हो त रामचन्द्र पौडेलले पनि प्रधानमन्त्री भन्ने हुन्छ यसै मध्येको कोही प्रधानमन्त्री होला भन्ने अनुमान छ तर यी मध्ये छान्दाखेरि के आधारमा कसलाई थाहा ठिक होला जनतालाई बताइदिनुहोस् न अब भोलि चुनावले के परिणाम लिएर आउँछ त्यो त मैले अहिले अड्कल गर्न सक्दिनँ तर नेपालको राजनीति अहिले कस्तो बिन्दुमा कस्तो क्रस रोडमा उभिएको छ भने कस्तो बिन्दुमा छ नेपालको राजनीति भने जनताको सोचाइ एकातिर छ राजनीतिक पार्टीको सोचाइ अर्कोतिर छ पिपुलले पर्सिभ गरेको युवकहरूले चाहेको कुरा अर्कै छ तर राजनीतिक पार्टीहरू यसरी जक्डेका छन् र राजनीतिक पार्टीका जुन कार्यकर्ताहरू छन् उनीहरू चाहिँ एक किसिमले एउटा चाहिँ नि पार्टीको एउटा दासत्वमा चाहिँ नि छन् करिब करिब र त्यसले गर्दा कतिपय कुरो चाहिँ पिपुल इन जेनरल जुन छ उसले पर्सिभ गरेको उसले सोचिरहेको कुरोभन्दा बेग्लै किसिमको एउटा चाहिँ नि उसमा चाहिँ पार्टीहरू चाहिँ नि हिँड्न खोजिरहेको अवस्था देखिन्छ र अहिले मैले के विचार गरिरहेको छु भने काठमाडौँमै पनि मैले जुन विद्वत्वर्गहरूसँग बसेर कुरा गर्छु साथी सर्कलमा बसेर कुरा गर्छु तराईतिर पनि गएर कुरा गरेँ गाउँका मान्छेहरूसँग पनि गएर कुरा गरेँ मान्छे राजनीतिक पार्टीमा हिजो एकदम ज्यान दिएर 3 पुस्तादेखि त्यो पार्टीमा आबद्ध भएर आएका मान्छे पनि एउटा फ्रस्ट्रेसन एउटा नैराश्यता कतै तिनै मान्छे तिनै पुराना अनुहार पो फेरि चुनिएर आएर प्रधानमन्त्री हुने भने त त्यही पुनः मुसीको भव भन्छ नि एउटा त्यही किसिमको परिस्थिति सिर्जना भएर एउटा नैराश्यतामा जाने हो कि भन्ने चाहिँ नि एउटा ठुलो एउटा चाहिँ नि भित्र एउटा चिन्ता छ पिपुलमा र युवकहरूमा त झन् धेरै छ युवाहरूमा त अब राजनैतिक पार्टीभित्र चाहिँ के छ भने उनीहरू पार्टीसँग आबद्ध भएको हुनाले गर्दा एउटा कोही क्याडर बेस छन् कोही मास बेस छन् क्याडर बेस भनौँ या मास बेस भनौँ उनीहरू एउटा बाध्यात्मक अवस्थामा पनि छन् कि उनीहरूले पार्टीको निर्णयलाई उनीहरूले मान्नै पर्छ अब भोलि गएर कस्तो किसिमको त्यो पार्टीभित्र पहिलो त गठबन्धन यी समीकरणहरू कसरी आउँछन् चुनिएर त्यो नै एउटा ऊ छ कसले जित्छ अहिले हामी म यसमा त स्पेकुलेसन गर्न त म सक्दिनँ किनभने चुनावको नतिजाले देखाउँछ मैले त यस्तो नतिजा आयो भने यस्तो हुनसक्छ भन्ने मात्रै हो तर अब यसमा के छ भने जस्तो काङ्ग्रेस एक नम्बर भयो भने काङ्ग्रेस प्रधानमन्त्री को हो त्यसो भए मैले नतिजाको कुरा गरेँ काङ्ग्रेसले सबैभन्दा बढी सिट ल्यायो भने र काङ्ग्रेसले प्रधानमन्त्रीको अवसर पायो भने को हुने त अब मेरो चाहिँ व्यक्तिगत सोचको कुरा तपाईँ गर्नुहुन्छ भने काङ्ग्रेसले आफूले त्यसपछि कस्तो किसिमको मान्छेहरू त्यहाँ जितेर आउँछन् त्यो जितेर आएको
सांसदहरूले पार्लियामेन्ट्री पार्टीको लिडर छान्ने विषयमा कसलाई छान्छन्? अब पहिलो त्यो त संविधानको हिसाबले त त्यही नै हो, तर एउटा विलको पिपुलको चाहनाको हिसाबले भन्ने हो भने चाहिँ अब चाहिँ नि के भने मुलुकलाई गति दिन सक्ने, मुलुकलाई चाहिँ नि एउटा मार्गचित्र दिन सक्ने, एउटा नेतृत्वको निरन्तरता हुन सक्ने, किनभने हामीलाई त राजनैतिक स्थिरता चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, भिजन चाहिएको छ, डेभलपमेन्टको भ्रष्टाचार हुनु भएन र सुशासन चाहिएको छ। सुशासनको लागि धेरै कम्पोनेन्टहरू छन् सुशासनका, ती कम्पोनेन्टहरूलाई मन वचन र कर्मले म फलो गर्छु भन्ने नेतृत्व चाहिएको छ, मुखले गफले होइन। को त्यस्तो को त्यो हो? अब नेपाली काङ्ग्रेसभित्रकै कुरा गर्ने हो भने मैले चाहिँ नि शेखर कोइराला उहाँ पनि टेस्ट हुनुभएको छैन, उहाँ अहिलेसम्म कुनै पनि मन्त्री पदमा केहीमा बस्नुभएको छैन, म उहाँलाई असाध्यै आदर गर्छु र उहाँ अहिलेसम्म उहाँ टेस्ट नै हुनुभएको छैन अरू लिडरहरू जस्तो। सुशील कोइराला टेस्ट नभइकन प्रधानमन्त्री हुनुभयो जस्तै उहाँ टेस्ट हुनुभएको छैन र उहाँ पनि एउटा विद्वान मान्छे हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, कोइराला परिवारको हुनुहुन्छ, त्यो कोइराला परिवारको एउटा राजनीतिक एउटा संस्कार भनौँ, एउटा ज्ञान उहाँले पनि आर्जन गरेर आइपुग्नु भएको छ हो कि, र उहाँ प्रधानमन्त्री हुनलाई योग्य मान्छे नै हो वास्तवमा मुलुकको अहिलेको परिप्रेक्ष्यमा। नेपाली काङ्ग्रेसभित्रबाट प्रधानमन्त्री हुनलाई उहाँ योग्य मान्छे हो र अर्कोतर्फ हामीले हेर्ने हो भनेदेखि गगन थापाले पनि म के भनिरहनु भएको छ भनेदेखि उहाँले चाहिँ खुलेरै भनिरहनु भएको छ, उहाँले चाहिँ बोलेरै भनिरहनु भएको छ कि मुहान नै सफा गर्न म जाने हो, अब नेतृत्व नै लिन जाने हो म, र अरू ठुला पार्टीमा कुनै पनि पार्टीमा संसदीय दलको नेताको चुनाव हुँदैन, काङ्ग्रेसमा हुन्छ त्यो चुनाव र म लड्ने हो भनेर भनिरहनु भएको छ। उहाँले एउटा एसर्टिभ वेमा चाहिँ कुरा गरिरहनु भएको छ एउटा। तपाईँले त्यो कुरा भन्दाखेरि गगन थापाले पहिले महामन्त्रीमा उठ्दाखेरि कृष्ण सिटोलासँग मिलेर उठ्नुभयो, यसपालि डाक्टर शेखर कोइरालासँग मिलेर उठ्नुभयो भने त्यो चेन्ज गर्थ्यो। अब यसपालि कृष्ण शेखर कोइरालालाई पनि बाइपास गरेर उहाँ आफै प्रधानमन्त्री हुन खोज्नुभयो, किन सिनियर जुनियर हेर्दा त अफसर यहाँले भने जस्तो टेस्ट नभइसकेको आफैसँगै अध्यक्ष उठेको व्यक्तिले प्रधानमन्त्रीमा चासो दिइसकेपछि उहाँसँग सल्लाह गरेर महामन्त्रीले आफ्नो डिक्लियर गर्ने हो कि अथवा होइन, उहाँलाई फेरि जसरी पहिले कृष्ण सिटौलालाई बाइपास गरेर यता घुस्नुभयो, अब शेखर कोइराला पनि बाइपास गरेर प्रधानमन्त्रीमा फेरि घुस्न खोजेको त होइन, फेरि यसले के छैन? म चाहिँ यसो, म नेपाली काङ्ग्रेसको सदस्य पनि होइन, त्यो पार्टीभित्रका उहाँहरूका गतिविधि के छन् त्यो पनि मलाई थाहा छैन, र उहाँहरूको निर्णय के भएको छ होइन, उहाँहरू एउटै समूहमा राजनीति गर्दाखेरि अस्ति चुनावमा पनि अब महामन्त्री जित्नुभयो उहाँले, अब सबभन्दा धेरै भोट ल्याएर जित्नुभयो उसले, गगन थापाले पपुलर मान्छे देखियो हो कि, अब शेखर कोइरालाले पनि थोरै मतले केही मतले हार्नुभयो तर उहाँले राम्रो मत ल्याउनुभयो, अब त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरो हो, त्यो अब उहाँहरूले मिलेर संसदीय दलको नेतामा भोलि उठ्नुहुन्छ कि अर्थात् दुईजना उठ्नुहुन्छ कि अर्को को उठ्नुहुन्छ कि, अब त्यो चाहिँ उहाँहरूको पार्टीभित्रको कुरो हो। मेरो चाहिँ एउटा इन्डिपेन्डेन्ट जजमेन्ट हुन्छ, एउटा स्वतन्त्र मेरो एउटा जजमेन्ट हुन्छ र म के भन्छु भने म यो देश अब युवाहरूले हाँक्नुपर्छ भन्छु, म चाहिँ युवाहरूले हाँक्नुपर्छ मुलुक चाहिँ भन्छु। एउटा क्वेसन म क्रस क्वेसन गरिहालेँ, जस्तै डाक्टर शेखर कोइराला कि गगन थापा भन्दाखेरि तपाईँको भने युवा भन्ने बित्तिकै गगन थापातिर जानुभयो भन्नेको हामीले बुझौँ, दर्शकले यही बुझ्नुहुन्छ। अब गगन थापा नै प्रधानमन्त्री हुनुपर्ने कारण चाहिँ एकदम बताइदिनुहोस् सुन्नु। अब यसमा चाहिँ म यसो भन्छु, शेखर कोइराला कि गगन थापा भनेर भन्दाखेरि म पार्टिकुलर कसैलाई म चुन्नेवाला चाहिँ छु, म चाहिँ भन्दिनँ, तर त्यो चाहिँ मेरो त्यो हैसियत पनि होइन, मैले भन्नु त उहाँहरूको इन्टर्नल कुरो हो, मैले भन्नु भए भन्नु भने अब, तर म प्रिन्सिपल्ली र चाहिँ नि म अहिलेको समयको माग जस्तो कि काठमाडौँमा बालेन एउटा 30 वर्ष 31 वर्षको 35 वर्षको एउटा युवक मेयर हुनुभएको छ, हर्पसाङमा एउटा युवक हुनुभएको छ, बेलायतमा एउटा 42-41-42 वर्ष मान्छे प्रधानमन्त्री हुनुभएको छ, विश्वभरिको ट्रेन्ड हेर्नुहुन्छ भने एउटा किन युवाहरूलाई चाहिँ रुचाइराखेका छन् मान्छेले भन्ने विषयमा चाहिँ मेरो कन्सन्ट्रेसन छ र त्यसमा त्यही आधार हजुरको कुरा काटिहाल्नु, कति विश्वको ट्रेन्ड हेर्नुहुन्छ भने शक्तिशाली देशहरू अमेरिकाको राष्ट्रपतिको उमेर हेर्नुहोस्, रुसको राष्ट्रपतिको उमेरको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, भारतको हेर्नुहोस्, यो चाडाको हेरिसकेपछि अनि फेरि सबै युवै चाहिन्छ भने त पनि छैन, होइन यस्तो बुढापाकाले पनि गरेका छन् भने त देखियो, होइन यस्तो छ, यस्तो छ, अमेरिकामा पनि त अगाडिको राष्ट्रपति चाहिँ युवक राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकामा होइन, अब उहाँहरू अमेरिकाहरू भनेको रुसहरू भनेको कस्तो हो भने एउटा आफ्नो एउटा ढाँचा काँचामा स्टेबल भएर आइसकेको कन्ट्री हो त्यो,
अब जो बाइडेन एउटा धेरै लामो अनुभवबाट र हाम्रो र उहाँहरुको परिवेश फरक छ हाम्रो चाहिँ यहाँ मुहानै सफा गर्नुपर्ने कुडा करकटै सफा गर्नुपर्ने राजनीतिक परिवेश छ त्यसैले युवा चाहिएको भनेको तर तपाईले तपाईले यो भनिराख्दाखेरि मुहान सफा गर्ने भनेर लाग्नु भएको छ गगन थापा भन्नुभयो तर चार नम्बर क्षेत्रमा उठ्ने एक दर्जन भन्दा बढी उम्मेदवारहरु हामीले कुरा गर्दाखेरि यो मुहान सफा गर्न भनेको चाहिँ पटक पटक जित्ने त गगन थापा गगन थापाकै विरुद्ध त्यहाँ उठिरहनु भएको छ भन्दै गगन थापाले मुहान सफा गर्ने कि गगन थापाको विरुद्ध उठ्नेहरुले उहाँलाई हराएर मुहान सफा गर्ने भनेर जनता त फेरि अलमल पर्छ अब यसमा चाहिँ मेरो फरक दृष्टिकोण छ मेरो के फरक दृष्टिकोण छ भने गगन थापाले उठाउनु भएका राजनीतिक मुद्दाहरू अर्थात् उहाँले समर्थन गर्नुभएका अहिलेका संवैधानिक कुराहरूमा विमति केही हुन सक्छ केही कुराहरूमा त्यो एउटा एकजना मान्छेले मात्रै त्यसलाई करेक्सन गर्न सक्दैन त्यसलाई के दुई तिहाई ल्याएर संविधान संशोधन गर्नुपर्छ कि त्यो संविधानको बदला अर्को संविधान लेखिनुपर्छ यो दुईवटा मात्रै बाटो हो कुनै उपायबाट अब त्यो त्यसकारण अब त्यसमा विमति हुनसक्छ तर लिडरसिपको एउटा सक्षमता एउटा क्वालिटी विश्व परिवेश बुझेको हामीले गगन थापालाई सत्तरीको चुनावमा जितेर आएको गगन थापा सात आठ महिना जम्मा चाहिँ नि एउटा स्वास्थ्य मन्त्रालयको एउटा मन्त्री भएर बसेर काम गरेको मात्रै छ एउटा उसले त्योदेखि बाहेक उसले के अपर्च्युनिटी पाएको छ त भन्दाखेरि ऊ अहिले काङ्ग्रेसको चाहिँ नि महामन्त्री जितेर आयो तर उसले राज्य सञ्चालनमा त उसले त्यस्तो भूमिका निर्वाह गर्ने त पाएको छैन अहिले सांसद भयो बिचमा ऊ पाँच वर्ष चौहत्तरदेखि अहिलेसम्म होइन बिचमा यो पिरियडमा तर गगन थापाले के पाए त के गर त्यो बेला कुनै मन्त्री भयो त ऊ कहीँ उसले कुनै भूमिका पाए त तर उसले संसदमा खेलेको भूमिका सडकमा खेलेको भूमिका र उसले दिएका अभिव्यक्तिहरू हेर्ने हो भने उसमा एउटा एक किसिमको एउटा चाहिँ नि के ज्ञान एउटा चाहिँ नि के भने एउटा चाहिँ नि दिशाबोध गर्न सक्ने एउटा क्षमता नेतृत्व दिन सक्ने क्षमता त्यो युवा नेतामा मैले पाएको छु किनभने एमसिसीको पनि त्यत्रो कसेर गरेर लागेको लागि पास गरेर छाड्नु भयो त्यो पनि योगदान त अब एमसिसीको बारेमा पनि मान्छेले एमसिसीको बारेमा पनि मान्छेले कमेन्ट गर्छन् यसमा दुई किसिमका कुरा छन् एमसिसीको हो कि म कुनै गगन थापाको चाहिँ नि एउटा अन्धभक्त अर्थात् गगन थापाको फलोअर छैन म मैले त यो मुलुकलाई दिशा दिन सक्ने डाइनामिक लिडर कोही चाहिन्छ अब अहिले भएका युवाहरूमध्येमा एउटा चाहिँ नि पढेको एउटा जोसिलो एउटा होस पनि भएको विचार पुर्याएर पनि बोल्न सक्ने र चाहिँ नि के भने सस्तो लोकप्रियतामा पनि नदौडिने ब्यालेन्सिङ वेमा काम किनभने यो पनि हो नि त्यसै हाउडे कुरा गरेर त हुँदैन नि यहाँनिर कोही मान्छे युवा आएर अहिले जोसिला कुरा गर्ने एक लाख भ्युवर्स पनि दुई लाख भ्युवर्स पनि चार घन्टाभित्रमा चाहिँ पुगेको हामीले देखाएको छौँ तर एउटा मान्छेले राम्रो कुरा गर्यो भने पाँच हजार मान्छे पनि त्यसको भ्युवर्स नभएको पनि हामीले देखाएको छौँ त्यसमा बुद्धि कुरा तर हुन्छ हुन्छ गौतम बुद्धले सिकाएको विपश्यना र रामदेवले टुडी खेलमा सिकाएको चाहिँ नि त्यो चाहिँ अनुलोम विलोम फरक छ क्या धेरै फरक छ त्यसकारण मैले भन्न खोजेको के भने म कसैलाई देवत्वकरण पनि गर्न चाहन्न तर अहिले भइरहेका युवाहरूमा मैले गगन थापामा एउटा हाई पोटेन्सियालिटी देखेको छु देखेको छु एमसिसीकै कुरा गर्ने हो भने पनि एमसिसी आज एक दिनमा चार दिनमा त्यो फुत्त पास भएको विषय होइन त्यसमा धेरै उतार चढावहरू भोगेर त्यो पास भएको छ धेरै प्रधानमन्त्री इन्भल्भ भएको छन् धेरै पत्रहरू लेखिएको छ धेरै आदान प्रदान चिठीहरूका भएका छन् धेरै विरोध भएका छन् त्यही त कसैले पनि यसमा मैले चाहिँ विरोध गरेँ भने फुइँ हाँक्नु चाहिँ गलत छ मैले विरोध गरेँ भनेर फुइँ हाँक्नु पनि गलत छ मैले के नगरेँ भनेर भन्नु पनि गलत छ अब म के भन्छु भने म एउटा रक्षा मन्त्रालयबाट काम गरेर चाहिँ के भने एउटा सचिवसम्म जिम्मेवारी गरेर आठ वर्ष रक्षा मन्त्रालयमा बसेर आएको मान्छे हुँ तर यहाँ चाहिँ के भने त्यति एमसी पास हुने बित्तिकै यहाँ अमेरिकन सेना आएर बुट बजार्ने होइन यहाँ यो गलत किसिमको चाहिँ एउटा ऊ चाहिँ गरिरहेको छ हजुरले रक्षा मन्त्रालयमा गएको ठ्याक्क सहसचिव भएर त्यहाँ प्रवेश गरेर चाहिँ कति सालमा आउँदैछ म चाहिँ म 71 छोडेँ आठ वर्ष मैले त्यहाँ जागिर गाह खाएँ भनेपछि सर्भिस गरेँ भनेपछि कति भयो त म चाहिँ नि 63 सालतिर हुनुपर्छ 63 ठ्याक्कै त्यो पछि 62-63 जनआन्दोलन नै भयो त्यो आन्दोलन बेलामा पनि तपाईँ त्यहाँनिर होइन म त्यो बेलामा चाहिँ म उद्योग वाणिज्य मन्त्रालयमा उपसचिव थिएँ त्यसपछि म प्रमोसन भएर अनि म रक्षामा गएँ तर त्यसपछि राजीनामा नगरिन्जेलसम्म रक्षामा बसिरहनु भयो लामो त्यो बसिरहेपछि अब अहिले निर्वाचनको बेलामा पटक पटक रक्षा अथवा नेपाली सेनाले राम्रोसँग शान्ति सुरक्षा काम गरेकोले चुनाव सम्पन्न हुन्छ अथवा डेमोक्रेसीको मुभमेन्टमा नेपाली जनताहरूलाई सुरक्षा दिने काममा चाहे त्यो विपद पर्दा होस् चाहे कुनै समस्या पर्दा नेपाली सेना अग्रस्थानमा छ यसपालिको निर्वाचनमा अथवा योभन्दा अगाडिको निर्वाचनमा सेनाले खेलेको भूमिकालाई यहाँ त नजिकबाट हेर्नुभयो पहिले पनि हेरिरहनु भएको छ नेपाली सेनालाई मात्रै अहिले के गरेको छ भने
कार्यपालिका पनि बदनाम भयो, व्यवस्थापिका पनि बदनाम भएको थियो, त्यस पछाडि न्यायपालिका त झनै बदनाम भयो, अब बाँकी रहेको सेना छ, यो सेनाले के स्टेप चाल्नुपर्छ भनेर मान्छेले गाई गुई कुरा पनि कहिले काहीँ गरेको सुन्छु। तपाईँको त्यो लामो अनुभवले के भन्छ, ती मान्छेलाई के जवाफ दिनुहुन्छ? अब वास्तवमा भन्ने हो भनेदेखि अब मुलुक संविधान चाहिँ नि त्यो बेलामा इफेक्टिभ हुन्छ, राजनीतिक प्रणाली त्यो बेलामा स्मुथली रन गर्छ जब शक्ति पृथकीकरणको सिद्धान्तले काम गर्छ। एउटा एक नम्बर पोइन्ट हो यो जहिले पनि लोकतन्त्रको। कार्यपालिका आफ्नो ठाउँमा, व्यवस्थापिका आफ्नो ठाउँमा, न्यायपालिका आफ्नो ठाउँमा, तिनका काम गर्ने प्रणाली, तौर तरिका र तिनको गरिमा ती सबै बिग्रेको अवस्था छ। न्यायपालिकालाई त राजनीतिक नियुक्तिको उनै बनाइदिए अघि, न्यायाधीशहरू सबै पोलिटिक, धेरै जसो पोलिटिकल पार्टीका मान्छेहरू चाहिँ नि आबद्ध मान्छेहरू र कोटा सिस्टमबाट यो छिपेकै छैन होइन भए, र यो सबैले भनेको छ नि यो विषय। तर के छ भने यसमा दोषी त राजनीतिज्ञहरू नै भए नि, नेताहरू, हामीले त्यस्तो सिस्टम डेभलप गऱ्यौँ, यो त ठुलो दोष छ नि यहाँ। अर्को संवैधानिक निकाय, संवैधानिक निकायहरूमा पनि राजनीतिक पार्टीका नेताहरूले हामी फस्छौँ कि भनेर आफ्ना मान्छे भर्ना गर्ने, जस्तो अख्तियारमा हेर्नु, निर्वाचनमा हेर्नु, पार्टीको कोटाभित्रबाट जुनसुकै पनि संवैधानिक निकायमा रहेका पदाधिकारीहरू एउटा एउटा पार्टीको कोटाबाट देखिने गरी या नदेखिने भन्ने पथ्यबाट प्रवेश गरेका छन्। त्यस कारणले गर्दाखेरि एकातिर शक्ति पृथकीकरणको सिद्धान्त विचलित भयो, अर्कोतिर संवैधानिक निकायहरू चाहिँ इफेक्टिभ हुन सकेनन्, अर्कोतिर सुशासनका अवयवहरू कमजोर भए, अर्थात् सुशासन नाम मात्रको भयो, शासन मात्रै भयो, सुशासन भएन, नियमन व्यवस्था रेगुलेटरी मेकानिजम छैन, कानुनहरू भएर पनि कानुनहरू लागू हुँदैनन्, राम्रोसँग परिपालना हुँदैन, र त्यो परिपालना भयो कि भएन भन्ने कुरो नाप्ने जाँच्ने मेकानिजम इफेक्टिभ छैन। भनेपछि हाम्रो समग्रमा हाम्रो राजनीतिक सञ्चालन पद्धति नै एउटा विकृत भएको अवस्थामा नेपाली सेना यो अवस्थासम्म धन्न यतिको अवस्थामा टिकेर आएको छ, त्यो चाहिँ हामीले मान्नुपर्छ क्या, हो कि न ल भन्नु। प्रहरीको हेर्नुहोस्, मैले यो नेपाली सेनालाई धेरै ठुलो उचालेर देवत्वकरण गरे पनि होइन यो कुरो, प्रहरीको हेर्नुहोस्, प्रहरीको आइजिपी बनाउने बेलामा तपाईँलाई कति चलखेल हुन्छ र कस्ता कुराहरू हामी सुन्छौँ हो, भएकै छ त हो कि। सचिवहरू हेर्नुहोस्, अब मैले त कतिसम्म सुनिरहेको छु भने कति सत्य हो कति असत्य हो यो सबैले मूल्याङ्कन गर्ने विषय हो। नेपालमा अहिले कुनै पनि सार्वजनिक पद धारण गर्ने मान्छेले पैसा दिनुपर्छ अरे, रकम नदिकन, पैसा नदिकन, त्यो चाहे राजदूत नियुक्ति होस्, चाहे चाहिँ सचिवको सरुवा होस्, बडुवा होस्, तपाईँले भनेको कुरा चाहिँ हावा नचली पात हो, अलिया छैन, र यसमा त्यो धेरै भने जति सत्यता भने जति चाहिँ नहोला, तर यसमा धेरै पर्सेन्ट चाहिँ यो सत्य हो। अब यसमा तपाईँ सत्य हो यो र सुन्नु, र नेपाली सेनाको कुरो एउटा कुरो तपाईँले भनिहाल्नु, जस्तो तपाईँले यो कुरा गर्दाखेरि तपाईँ पनि त अब यहाँनिर सचिवबाट रिटायर हुनुभएको, धेरैजना निर्वाचन आयोगमा अथवा अख्तियारमा गएका व्यक्तिहरू पनि सचिवबाटै रिटायर भएर गएको व्यक्तिहरू हुनुहुन्छ नि त, अनि त्यस्तो त्यहाँ पनि पैसा चलखेल हुन्छ भनेपछि यहाँलाई पनि कुनै अफर सफर यसो यति पैसा दिएँ म यो पदमा त्यस्तो आएको थियो हो। अब म पोइन्ट अब यहाँ गर्छु, म यो कुरो निर्धक्कसँग हगि आँखा खोलेरै भन्छु यो कुरो, जो मान्छे मुलुकलाई चाहिने मान्छे छ नि, म चाहिने भनेर मलाई आफूलाई ठुलो बनाएको होइन, मैले त्यो मान्छे कहिल्यै पनि नेताहरूसँग मलाई यो पद देऊ भनेर जाँदैन, र यो स्वार्थको यो अवस्थामा तिनीहरूले कहिले पनि त्यो मान्छे खोज्दैनन् जो मान्छे क्यापेबल छ, प्रोफेसनल छ। उनीहरू त एउटा गठबन्धन, एउटा आफ्नो उसबाट दुईवटा कुरा हेर्छन्, जसले आफ्नो मतलब उनीहरूको मतलब साध्य गरिदिन्छ या जसले पे गर्छ, त्यसलाई होइन, त्यही हो। त्यस कारण कोही म जस्तो मान्छे किन जान्छु, मैले किन जाने, म राजीनामा दिएर निस्क्या हुँ नि हिजो, म त यहाँलाई एउटा कुरो भनिदिउँ, पञ्चायत कालमा मैले जागिर खाएको, म ब्याङ्कबाट चाहिँ निजामती सेवामा प्रवेश गरेको, ब्याङ्कबाट निजामती सेवामा प्रवेश गर्दाखेरि मलाई अराष्ट्रिय तत्त्व भनेर त्यो बेलामा मलाई चाहिँ एक वर्षसम्म सामान्य प्रशासन मन्त्रालयमा ठाडो हाजिर गराएर काहीँ पोस्टिङ नगरिकन परीक्षण कालभरि यो अराष्ट्रिय हो कि होइन भनेर परीक्षण गर्न राखियो, त्यस्तो मान्छे हुँ म, त्यो पनि भोगेर आएको मान्छे हुँ म, झेलेर आएको मान्छे, मैले कसैसँग हात जोडेर मलाई चाहिँ नि यो देऊ म तिमीलाई तिम्रो यो काम गरिदिन्छु, मेरो त्यो नैतिकताले त्यो दिँदैन, कहिले पनि दिँदैन, म एउटा स्वतन्त्र नागरिक भएर हिँड्छु, लागेको कुरो बोल्छु, जति सेवा गर्न सक्छु नेपाली जनताको समाजको त्यो सेवामा म लाग्ने हो। हजुर, अब यो निजामती कर्मचारीको अहिलेको जुन परिस्थिति छ, किन निजामती कर्मचारी र नेताहरू मिलेपछि
काहीँ काहीँ धेरै भ्रष्टाचार भएको पनि हल्ला सुनिन्छ नि त. निजामती कर्मचारीले आफ्नो छवि बचाउनको लागि कस्तो आफ्नो टेक्निकहरू आफ्नो प्रक्रियाहरूमा कस्तो परिवर्तन गर्नुपर्ने देख्नुभएको छ यहाँको अनुभव? अब यस्तो छ, के छ भने राजनीति नै हो सबभन्दा मेन. निजामती कर्मचारी भनेको एउटा पर्मानेन्ट गभर्मेन्ट हो, जो चाहिँ एउटा गभर्मेन्टको मेसिनरी हो, त्यसलाई हामी मेसिनरी भन्छौँ र स्थायी सरकार पनि भन्छौँ, मेसिनरी पनि भन्छौँ. तर त्यसलाई सुरुदेखि नै पञ्चायतकालमा पञ्चायती व्यवस्था जोगाउनेमा धेरै प्रयोग गरियो, धेरै प्रयोग गरियो. जस्तै सिडिओ एलडिओहरू उहरू सबैहरू है दौडाहरू गरेर उ गरेर गरियो. बहुदलीय व्यवस्था आइसकेपछि जुन सङ्घ सङ्गठन खोल्ने जुन दियो नि, त्यो चाहिँ सबभन्दा ठुलो विडम्बना हो. र यसमा राजनीतिक पार्टी नै यसमा दोषी छन्. त्यतिबेरै रोक्नु पर्थ्यो क्या, त्यतिबेरै रोक्नु पर्थ्यो एउटा कुरो. दोस्रो कुरो, कर्मचारीलाई प्रोफेसनलिजम मा इन्हेन्स गर्नका लागि, प्रोफेसनल बनाउनका लागि लाग्नु पर्थ्यो. तर राजनीतिक पार्टीहरूले के गरे भने, म त कुनै सङ्गठनको सदस्य भइनँ कहिले पनि है आफ्नो जीवनकालमा, मतलब जागिर खाँदाखेरि. अब चाहिँ नि राजनीतिक पार्टीहरूले नै तिमीहरू चाहिँ नि सरकारको पर्सबाट पैसा खाने, तिमीहरू काम गर्नुपर्छ, जुन सरकार आउँदाखेरि पनि तिमीहरू चाहिँ नि बराबरी कम्पिटेन्ट र बराबरी त्यो सरकारको नीति कार्यक्रमलाई लागू गर्ने, कार्यान्वयनमा दत्तचित्त दिने हुनुपर्छ भनेर सबै राजनीतिक पार्टीले भन्नु पर्थ्यो. त्यो नभनेर के भयो भने भित्रभित्रै उनीहरूले आफ्नो समूह बनाउन थाले त्यहाँ. अब पार्टीले पनि समूह बनाउन थाले र जुन राजनीतिक पार्टी सरकारमा आउँछ उसले तुरुन्तै फालिहाल्ने, सिडिओ फाल्ने, सचिव फाल्ने, पुलिसको त्यो ऊ डिआइजीहरू कहाँ कहाँ छन् त्यो फाल्ने, आर्मी चाहिँ फाल्न सक्दैन किन आर्मीको त आफ्नै चेन अफ कमान्डबाट चलाएको छ. आर्मीको हेडक्वार्टरबाट अब सबै कुराहरू हुन्छ, उनीहरूले चाहिँ आफ्नो सर्टेन ऊ अनुसार गरिरहेछन्. आर्मी बच्या त्यो त्योबाट हो. अब यदि आर्मीको पनि सरुवा बढुवा गर्ने अधिकार चाहिँ प्रत्यक्ष अधिकार चाहिँ दिएको भए, एकपल्ट राजनीतिक उसलाई दिएको भए, प्रचण्डले एकपल्ट प्रधान सेनापति चेन्ज गर्न खोजे ऊ आफै चेन्ज भयो, दिएको भए नेपालको सेना पनि प्रहरी र निजामती जस्तै हुन्थ्यो. तर एउटा बचेको कुरो के पनि हो भने, भलै त्यहाँको प्रधान सेनापति सबै इक्वेली कम्पिटेन्ट पनि नहोलान् समय समयमा, अर्थात् उनीहरूले पनि त्यहाँभित्र आफ्नो केही माहौल बनाएका होलान्, केही स्वार्थहरूले काम गरेको होला, तर केही न केही त प्रोफेसनल इथिक्स राख्नका लागि त त्यहाँनिर काम त केही न केही हुन्छ. ट्रेनिङ लिएको हुनु पऱ्यो, सर्टेन टाइम काम गरेको हुनु पऱ्यो, सर्टेन त्यसका अब्जेक्टिभली ती क्राइटेरियाहरू पुरा गरेको हुनु पऱ्यो र त्यहाँको नेतृत्वले जुन छ नेतृत्व त्यसले ए पोलिटिकल भएर सोचेर त्यसलाई चाहिँ इन्हेन्स गरेको हुनु पऱ्यो. हजुर, अब अन्तिम हामी जाउँ. अहिलेको यो निर्वाचनलाई सन्दर्भमा राखेर आम पब्लिकहरूलाई कस्तो कस्तो विशेषता भएको उम्मेदवारलाई भोट दिन भन्न चाहनुहुन्छ? मेरो यस्तो छ, म के छ भने म चाहिँ नि एउटा सिद्धान्तको कुरा गर्छु र म चाहिँ नि एउटा दिगोपनाको कुरा गर्छु. अब अहिले आएर स्वतन्त्रहरू पनि आउनुभएको छ, उहाँहरू नराम्रो मान्छे भन्दिनँ म है, अब किनभने उहाँहरू पनि दुःखी भएरै भिड्न आउनुभएको छ विभिन्न पेसाबाट. तर राजनीति गर्ने चाहिँ तपाईँलाई चाहिँ नि पार्टीले नै हो, नेतृत्व डेभलप हुने त्यो पार्टीभित्रैबाट हो. अब अहिले स्वतन्त्रहरू आउनु भनेको एउटा असन्तुष्टि हो. जस्तै कसै कसैले स्वतन्त्र नाम दिएर पनि पार्टी खोल्नु भएको छ, तर त्यो नाम मात्रै हो, त्यो त पार्टी हो, त्यो स्वतन्त्र होइन. फेरि यहाँ मान्छे भ्रममा नपरौँ, स्वतन्त्र नाम दिँदैमा त्यो स्वतन्त्र पार्टी खोलेको गरेपछि त पार्टीको त सिद्धान्त हुन्छ, राजनीतिक सिद्धान्त कसरी स्वतन्त्र हुन्छ? पार्टी राजनीतिक पार्टी भयो, समानुपातिक भोट लिनु. यो त तोलिन, यो त कस्तो भयो भने, यहाँ त कस्तो भयो भने तपाईँलाई भेजिटेरियन भनेर नाम रेस्टुरा राखेर रा त्यहाँ नन भेज पनि पकाए जस्तो भयो नि त. त्यस कारण स्वतन्त्र नाम दिँदाखेरि चाहिँ पपुलर त हुने भइयो होइन, यो स्वतन्त्र पो हो कि भनेर. तर राजनीतिक पार्टी खोलेकाहरू चाहिँ स्वतन्त्र चाहिँ होइन, उहाँहरू चाहिँ एउटा सर्टेन राजनीतिक प्रणाली, सिद्धान्त, आदर्श, एउटा आफ्नो चरित्र लिएर आउनुभएको हो, त्यस कारण पार्टी हो. र पार्टी चाहिँ नि अगाडि आउनुपर्छ. र अहिलेका पुराना पार्टीहरूमा पानी धमिलियो मात्रै होइन, पानी विषाक्त पनि भइसक्यो, धमिलिने मात्रै होइन त्यो जहरिलो भइसक्यो. त्यस कारणले गर्दा नेतृत्व चाहिँ नि परिवर्तन हुनुपर्छ. अब त्यो पुरानो पार्टीहरू पनि सुध्रिनुपर्छ. त्यहाँ जुन युवाहरू सल्बलाइरहनु भएको छ, उहाँ युवाहरू पनि एउटा एक किसिमको एउटा चाहिँ दास हुनुहुँदैन, त्यो त्यो त्यहाँका मठाधीशहरूको दास हुनुहुँदैन क्या. उहाँहरूले एउटा प्रष्ट विचार, प्रष्ट भिजन, मार्गचित्र र राजनीति चाहिँ एउटा चाहिँ सिद्धान्तमा डोरिनुपर्छ. त्यस कारणले गर्दा ती पार्टीभित्र पनि जो अहिलेसम्म टेस्ट नभएका, नगनाएका, मेरो चाहिँ आग्रह, नगनाएका, टेस्ट नभइ नसकेका, यिनीहरूले गर्छन् भन्ने कुरो हामीले झझल्को देखिएका
र धेरै युवाहरुलाई चाहिँ हामीले जिताउनु पर्छ र स्वतन्त्र अरुहरुबाट पनि कसैलाई अब त्यो त्यसले कन्ट्रिब्युसन गर्न सक्छ भने हुन त एक जना दुई जनाले मात्रै आएर पनि त्यहाँ आएर त खास संसदमा त किनभने संसदको चुनाव र लोकल चुनाव त फरक छ लोकलमा त वडा अध्यक्षलाई पनि कार्यकारी अधिकार हुन्छ एउटा मेयरलाई पनि कार्यकारी अधिकार हुन्छ बालेनले जिल्ले गर्न सक्नुहुन्छ अर्थात चाहिँ सहरको सामान्यले आफ्नो कार्यकारी अधिकार प्रयोग गरेर त्यो ठाउँलाई विकास गर्न सक्नुहुन्छ उहाँले त्यो गर्न सक्नुहुन्छ तर संसद भन्या त कस्तो हो भने सरकार बनाउने कुरा छ त्यहाँ त भोलि राजनीतिक स्वतन्त्रबाट जितेर आएका पनि एउटा एउटा तिनीहरू स्वतन्त्रबाट जितेर आएर त प्रधानमन्त्री हुँदैन किन उता संसदीय दलको नेता हुन त चुन्नु पर्यो एउटा मान्छे एक्लै जितेर आएछ कता संसदीय दल अब दलको कुरा आएन त्यहाँ त संसदीय दल भनियो नि संविधानले उहाँहरू पनि जितेर आएर भोलि एउटा एउटा पार्टीसँग जोडिने हो क्या त्यहाँ आएर त्यो चुनावमा चाहिँ त्यस कारण त्यस्तो राम्रो व्यक्तित्वहरू कोही हुनुहुन्छ भने त्यस्तो पर्सनालिटीहरू नेपाली जनताले यङ डाइनामिक इनर्जेटिक र मुलुकलाई जचेको छ भने ममा एकजना मात्रै त यहाँ यो कुराको छिनोफानो गर्ने पनि होइन यहाँ त यत्रो हामी 3 करोड जनताको कुरा छ मेरो व्यक्तिगत विचारमा त्यस्तो हो भने अब उहाँहरूले त्यो आफू फैसला गर्नुहुन्छ तर म चाहिँ के आग्रह गर्छु भने दलभित्रकै जो चाहिँ नि सक्षम हुनुहुन्छ युवाहरू जसले जसले मार्गचित्र दिन सक्नुहुन्छ जसले हिम्मत गर्न सक्नुहुन्छ जसले संसदमा पनि उभिएर गलत प्रवृत्तिलाई ललकार्न सक्नुहुन्छ राम्रो कुरो स्थापित गर्नलाई प्रयत्न गर्न सक्नुहुन्छ त्यस्तो मान्छेहरू र बाहिर सडकमा पनि बाहिर दुखी जनताहरूका पनि ग्रिभेन्सेसहरूलाई यसरी ह्यान्डलिङ हुनुपर्छ र मुख्य कुरो देश जर्जर भएको छ भ्रष्टाचारबाट त्यो भ्रष्टाचार यसलाई कसरी भ्रष्टाचार जर्जर भइसकेको छ हस् हस् त महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मलाई पनि यो मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद